रातो बंगला स्कूलले ललितपुर महानगरपालिका भित्रका सामुदायिक विद्यालयका प्रारम्भिक बाल कक्षा ईसीडीका शिक्षकहरूलाई तालिम दिएको छ। विद्यालयले ललितपुर महानगरसँगको सहकार्यमा महानगरभित्रका 11 वटा सामुदायिक विद्यालयका ईसीडी शिक्षकहरूलाई 6 दिने तालिम दिएको हो। यो तालिम रातो बंगला साझेदारी कार्यक्रम अन्तर्गतको तेस्रो चरणको तालिम हो। तालिम समापन कार्यक्रममा महानगर उपप्रमुख मञ्जली साके पत्रचारीले विद्यालयलाई शैक्षिक सामग्री प्रदान गर्नुभयो। प्रारम्भिक बाल कक्षा शिक्षकको आधार अर्थात् जक भएको बताउँदै प्रारम्भिक बाल कक्षालाई प्राथमिकतामा दिनु पनि बताउनुभयो। उहाँले भन्नुभयो, शैक्षिक सामग्री प्रयोग गरेर तालिम प्राप्त शिक्षकहरू मार्फत विद्यार्थीलाई सिकाउँदा त्यो प्रभावकारी हुन्छ। सामुदायिक विद्यालयको प्रारम्भिक कक्षालाई बलियो बनाउन रातो बंगला स्कुलले गरेको कामको उपप्रमुख मञ्जली साके बज्रसारेले प्रशंसा गर्नुभयो। रातो बंगलाले बच्चाहरूलाई फ्रिडम, एकदम फ्रिडम, बच्चाहरूलाई फ्रिली सिक्ने डरको वातावरण जुन विद्यालयले हाम्रो पालामा हामीले लिएर चाहिँ पढ्ने जुन वातावरण थियो त्यो वातावरण रातो बंगलामा छैन। त्यति वातावरण दिनको लागि त हामीसँग इन्फ्रास्ट्रक्चर चाहिन्छ, न चाहिँ कुनै बजेट चाहिन्छ, न कुनै धेरै कुरा नै चाहिन्छ। त्यसै अब एउटा चाहिँ बच्चाहरूलाई एकदम फ्रिली सिक्ने इन्भाइरोमेन्ट हामीले दिनुपर्छ। दोस्रो कुरा भनेको बच्चाहरूको इनर ट्यालेन्ट निखार्ने, किनभने दुईवटा मेथड छ सिकाउने र सिक्ने, लर्निङ बाई डुइङ, डुइङ बाई लर्निङ। बच्चाहरूलाई चाहिँ लर्निङ बाई डुइङ होइन, उहाँलाई डुइङ बाई लर्निङ हो। जसरी हुन्छ उहाँहरूलाई के गर्न मन लाग्छ बच्चाहरूलाई गर्न लगाएर सिकाउने हो। त्यस कारण यो मेथड हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ उल्टो छ भन्छु, मैले चाहिँ सुधार गर्नुपर्छ यो विषयमा। किनभने 15 वर्षसम्म चाहिँ राइट ब्रेनले काम गरेर आउँछ, हाम्रो एजुकेसन सिस्टम ठ्याक्कै उल्टो छ। त्यो बेलासम्म हामीले घोक्ने रटाउने सबै कुरा भ्याउँछौँ, अनि त्यसपछि जब चाहिँ ऊ फिल्डमा निस्किसक्छ सर्टिफिकेट लिएर, त्यसपछि चाहिँ उसले प्र्याक्टिस गर्न सक्दैन। त्यो बेला चाहिँ हामीले उल्टो अब चाहिँ नसिकन जे पनि सबै गर्नुपर्ने प्र्याक्टिसमा गर्नुपर्ने हाम्रो चाहिँ जुन मेथड छ। स्कुलमा त जे पनि मिस्टेक गर्न नि पाउँछ, जे बिगार्न नि पाउँछ, जेसुकै गर्न सक्छ नि त। त्यस कारण बच्चाहरूलाई डुइङ बाई लर्निङ बाई डुइङ, जे जे गर्न मन लाग्छ त्यो गर्न लगाएर अनि पहिचान गर्ने एउटा चिन्न सक्नु पऱ्यो बच्चाहरूको चाहिँ क्यापेसिटी केमा हो, योग्यता केमा हो, के खुबी लिएर जन्मिएको हो त्यो बच्चा। एउटा अभिभावकले चिन्न जरुरी छ, अर्को चाहिँ विद्यालयले र विद्यालयको पनि इन्स्टिट्युटको टिचरहरूले त्यो कुरा चाहिँ चिन्न सक्यौँ भने हामीले पछिसम्मलाई त्यो बच्चाहरूलाई डेभलप गराउनलाई धेरै मद्दत गर्छ। र दोस्रो कुरा चाहिँ रातो बङ्गलाको एकदमै यो भनेको बच्चाहरूको चाहिँ कन्फिडेन्स चाहिँ एकदमै हाई छ। रातो बंगला साझेदारी कार्यक्रमले हरेक विद्यालयलाई काठको ब्लस सेट, काठको ब्लक्स राख्ने दराज खेल तथा सङ्गीत सामग्रीहरू, स्टेसनरी सामग्री प्रदान गरिएको थियो। 20 वर्षदेखि निरन्तर चलिरहेको यो कार्यक्रमको मुख्य उद्देश्य शिक्षकलाई तालिम दिनु र कक्षा कोठालाई व्यवस्थित गर्नु हो। यो कार्यक्रमको पहिलो चरण अन्तर्गत म्याग्दी, थादिङ, ललितपुर, दैलेख, मकवानपुरका 50 सामुदायिक विद्यालयको प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिएको थियो। दोस्रो चरण अन्तर्गत दैलेखको 513 विद्यालयका प्राथमिक तह पढाउने शिक्षकलाई तालिम दिएको थियो। तेस्रो चरण अन्तर्गत ललितपुर महानगरपालिका सामुदायिक विद्यालयका यो कार्यक्रम सञ्चालन गरिएको हो। तेस्रो चरणमा ईसिडी शिक्षकलाई तालिम दिएको रातो बंगला साझेदारी कार्यक्रम संयोजक अर्चना जोशीले जानकारी दिनुभयो। तालिमका साथै कक्षा कोठा व्यवस्थापनमा पनि मद्दत गर्दैछौँ। यसै क्रममा हामीले शिक्षकहरूको पहिलो चरणको 6 दिने तालिम आज सम्पन्न गरेका छौँ। यी 11 विद्यालयहरूमा शैक्षिक सामग्रीहरूको वितरणको चरणमा आज हामी जम्मा भएका छौँ। तेस्रो चरण अन्तर्गतको तालिम 29 वटा विद्यालयका ईसिडी शिक्षकले तालिम लिएका छन्। रातो बंगला स्कुलकी अध्यक्ष डाक्टर शान्त दीक्षितले तालिममा सहभागी शिक्षकहरूलाई तालिममा सिकेको कुरा आफ्नो विद्यालयमा लागू गर्न अनुरोध गरिन्। प्रिन्सिपल सरहरूले पनि गएर किताब पढेर सुनाइदिने, के गर्ने बच्चा कस्तो दङ्ग पर्छ। अस्ति म हाम्रो स्कुलको सानो सानो बच्चाहरूलाई
पढ्न गएको तङ्ग पढ्न सबैजनाले यसरी अङ्गालो हाल्न आए कस्तो रमाइलो भयो भनेर के सरहरूले पनि अब कहिले काहीँ पढ्ने बानी छैन भने प्र्याक्टिस गर्ने अनि एकअर्काको एउटा टिचरलाई इसिडी टिचरलाई नै हुन्छ ल हेर्नुहोस् त मैले यसरी पढ्छु यो भयो कि भएन तपाईँले मलाई सिकाउनुहोस् त भनेर अनि उहाँले ए सर यो बेलामा चाहिँ स्टप गर्नुहोस् अनि उनीहरू उफ्रिन्छन् यी के भन्दैला नि होइन टिचरहरूले सिकाइदिएला अनि त्यही अनुसार तपाईँहरूले गर्नुभयो भने कस्तो रमाइलो अब अहिले रिसर्चले के देखाउँछ भने हामीले खेल्नै जाने छैन हामी आजकल के पनि खेल्दैनौँ नखेलेर नै हामी बोधो भएको छौँ हाम्रो बुद्धि छैन हाम्रो के पनि छैन होइन हामी खेल्न खेल्नतिर हाम्रो बच्चाले लग्छ अनि हामीले दिएको मटेरियलहरू राम्रोसँग युज होस् होइन किनभने यो चाहिँ हाम्रो अभिभावकले आफ्नो उनीहरूको पनि त पसिना हो नि त होइन उनीहरूले धेरै यसमा हालेको छ हामीले स्कुलले हुन त स्कुलले लिएको फीबाट हामीले कटाएर हालेको हो तर जे पनि अभिभावकले त अलिकति धेरै तिर्नु पऱ्यो नि त यो पैसा हामीले ललितपुर महानगर शिक्षक महाशाखा प्रमुख महेन्द्र छेत्रीले महानगरभित्रका इसिडी कक्षाका शिक्षकहरू यो तालिमबाट लाभान्वित भएको बताए केन्द्र प्रदेशबाट पनि चाहिँ भौतिक सुधारका कार्यक्रमहरू सञ्चालन हुन्छन् होइन त्यसले गर्दाखेरि प्रदेशबाट पनि चाहिँ त्यो भइरहेको छ कति चाहिँ अघिल्लो सरले भन्नुभयो प्रदेशबाट नै उहाँले चाहिँ अरूबाट चाहिँ बिल्डिङै बनाउनु भयो प्रदेशको कार्यक्रमबाट होइन कति ठाउँमा चाहिँ राष्ट्र विषय सुधारबाट चाहिँ भवनहरू शौचालयको कार्यक्रम छ त्यस्तो छ भने चाहिँ त्यो प्रस्ताव खोल्दाखेरि हामीलाई चाहिँ हामी खबर गर्छौँ त्यो आइसकेपछि हामीले त्यसलाई प्रायोरिटीमा राखेर चाहिँ पठाएर विश्वविद्यालय भौतिक सुधारको पक्षमा पनि अगाडि बढ्न सकिने अवस्था त्यो रहेको छ र अब अहिले चाहिँ यो हुँदाखेरि चाहिँ यहाँहरूले चाहिँ जुन यो अन्तिम ग्रुप हो हाम्रो चाहिँ चालिसवटा सामुदायिक विद्यालयमा चाहिँ यो 11 अन्तिम ग्रुप हो अन्तिम ग्रुपको यो पहिलो चरणको तालिममा चाहिँ यहाँ आएर जे जति कुराहरू चाहिँ सिक्नु हो र जे जति सामग्री हुनुहुन्छ त्यो सामग्रीको पनि सही प्रयोग र चाहिँ यहाँ तालिममा सिकेका कुराहरूलाई आफ्नो कक्षाको ठाउँमा चाहिँ कति सकिन्छ मेक्सिमम रूपमा चाहिँ उतार्नुहोस् त्यही मेरो चाहिँ आग्रह हो र चाहिँ रातो बङ्गालाले पनि चाहिँ महानगरपालिकासँग सहकार्य गरेर जुन यो तालिमको मुख्य गरेर चाहिँ यो बाल विकासको पहिले यो बाल विकासमा अब उहाँले फेज वाइज चाहिँ फेरि आधुनिक विद्यालयमा पनि जाने भन्ने कुरो गर्नुभएको छ होइन त्यसपछि गएर अझ अगाडि हामीले चाहिँ केही विद्यालयहरूलाई चाहिँ माध्यमिक विद्यालयहरूलाई चाहिँ एउटा ल्यापटप र प्रोजेक्टर पनि रातो बङ्गालबाट चाहिँ 10 माध्यमिक विद्यालयहरूलाई चाहिँ वितरण गरेँ यही कम्पाउन्डमा हाम्रो मेयर चाहिँ उभिएर अघिल्लो चाहिँ कार्यकालमा त्यसरी चाहिँ कोभिडको बेलामा चाहिँ ल्यापटप चाहिँ प्रोजेक्टर चाहिँ त्यसरी चाहिँ पनि वितरण भएको अवस्था थियो र निरन्तर चाहिँ महानगरपालिकासँग सहकार्य गरेर चाहिँ महानगरपालिकाको सामुदायिक विद्यालयको अवस्था चाहिँ यो गुणस्तर सुधारमा चाहिँ सहयोग पुर्याउनु भएकोमा रातो बङ्गाल फाउन्डेसनलाई पनि धन्यवाद दिँदै यो सहकार्य आगामी दिनमा पनि चाहिँ यो निरन्तर रहिरहनेछ हाम्रो तर्फबाट पनि उहाँहरूबाट पनि र अरू महानगरको यो समग्र चाहिँ सामुदायिक शिक्षाको चाहिँ सुधारमा चाहिँ महानगरपालिका सम्पूर्ण विद्यालयहरू अब हाम्रो चाहिँ रातो बङ्गाल फाउन्डेसनले हामीहरू चाहिँ अब एकजुट भएर चाहिँ लाग्ने प्रतिबद्ध व्यक्त गर्दै अब यो छोटो छोटो समय भन्दै हुनुहुन्थ्यो होइन मैले अहिले यहाँ यति भने चाहिँ ललितपुर महानगर शिक्षा अधिकृत नवराज रिजालले सामुदायिक विद्यालयको अवस्था सुधार गर्न यो तालिम उपयोग भएको प्रश्न पारे हामी चाहिँ शिक्षाको टिमले नै रातो बङ्गालसँग चाहिँ सहयोग गर्दाखेरि हाम्रो विद्यालय र शिक्षकहरूलाई फाइदा हुने अथवा महानगरपालिकालाई फाइदा हुने गरी तत्काल चाहिँ हामीले देखि रिजल्ट देखिने कार्यक्रमहरूमा हामी जाउँ जुनले चाहिँ हाम्रो भोलि हाम्रो नगर चाहिँ शिक्षा मतलब एजुकेसन सिटीको कुरा गरिरहेको छौँ हो त्यो कुरा होस् भन्ने उद्देश्यले हाम्रो शिक्षा महाशाखा लगायत हाम्रो चाहिँ अहिले मेयरज्यू पनि त्यहीमा कन्भिन्स हुन्छौँ मेयरज्यू पनि कन्भिन्स हुनुहुन्छ तपाईँ हाम्रो संयोग सँगसँगै अनुगमनका कुराहरू पनि हामी मेयरज्यू पनि हिँड्न थाल्नु भएको छ हामीले टाइम फेरि विभिन्न कारणले नसकेर हो तर हामी पनि अब उमेयरज्यूको नेतृत्वमा हामी अनुगमनमा हिँड्न थालिसकेका छौँ हाम्रो कक्षा कोठादेखि हाम्रो हरेक भौतिक पूर्वाधार र सिकाइ उपलब्धिसँग तपाईँहरूले मूल्याङ्कन गरेका थिएँगत मूल्याङ्कन पनि हेर्दा हेर्छ रहनुभएको मूल्याङ्कन त्यो जुन हो त्यो पनि हामीले हेर्छौँ अब तपाईँहरूको युनिट सकिना साथ अथवा जुन थिम सकियो त्यो मूल्याङ्कन राख्नु गरेर विद्यार्थीहरूको कसरी रेकर्ड राख्नु भएको छ पाठ्यक्रमको भन्ने अनुसार छ छैन त्यो कुराहरू पनि अब हामी त्यसमा पनि जान्छौँ
रातो बंगला साझेदारी कार्यक्रम की संयोजक अर्चना जोशी ने महानगर भित्र का सामुदायिक विद्यालय को शैक्षिक गुणस्तर सुधार का लागि महानगरसँग सहकार्य गर्न पाएकोमा खुशी व्यक्त गरिन्। उनले यो कार्यक्रम अन्तर्गत विभिन्न चरणका देशका विभिन्न जिल्लाका सामुदायिक विद्यालयसँग काम गरेको फरक फरक अनुभव सङ्गालेको प्रश्न पारिन्। हामीहरू अब नगरपालिका सँगसँगै मनिटरिङमा जान्छौँ, होइन, नगरपालिकाबाट पनि सरहरू एक दिनको कार्यशालामा आउनुहुन्छ। हामीले कसरी चाहिँ मनिटरिङ गर्ने, के आधारलाई मान्ने भनेर हामी सँगै बसेर इन्टरएक्टिभ वर्कसप गर्छौँ। अनि त्यसपछि एउटा चेकलिस्ट बनाएर ल है हामी दुवैजनाले यो कुरा चेक गर्ने भनेर हामी सँगसँगै तपाईँहरूको मनिटर गर्न आउँछौँ। त्यसपछि पनि अझ सजिलो हुन्छ होला, तपाईँहरूलाई पनि सजिलो हुन्छ र हामीलाई पनि सजिलो हुन्छ। र रेकर्ड राख्ने कुरा जुन विषय भन्नुभयो त्यो पनि हामी आफैले पनि राखौँ कि कतिको फरक रहेछ त। हामीले बानी बेहोरा सिकाउन कोर्स गरेको र एउटा पढाइमा मात्रै लागेको बच्चामा फरक छ कि छैन भनेर कम्पेरिजन गर्न पनि हामी सायद सक्छौँ होला, होइन। त्यसपछि अब हामी एउटा फेरि अर्को हामीले अब 11 विद्यालयहरूमा चाहिँ सबैभन्दा पहिला सर्वेक्षण गऱ्यौँ, होइन, बेस्ट टाइम सर्वे गऱ्यौँ। त्यसपछि भोलिन्टियर त्यसपछि हामीले एक दिनको वर्कसप गऱ्यौँ हाम्रो एसएलसी चेयरहरू र प्रिन्सिपलहरू राखेर। त्यसपछि भोलिन्टियर ट्रेनिङ गऱ्यौँ र अहिले आज चाहिँ हामीले 6 इयर्सको ट्रेनिङ सिधायौँ। कार्यक्रममा 11 विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, रातो बङ्गला साझेदारी कार्यक्रम र रातो बङ्गला फाउन्डेसनका सदस्य र प्रारम्भिक बाल शिक्षा विज्ञ कल्पना पराजुलीको पनि उपस्थिति थियो।